नमस्ते दर्शकबिन, पवित्र गार्डनमा फेरि हजुरहरूलाई एकदम स्वागत छ। आज म इन्डोर प्लान्टको बारेमा भन्नु जान्दैछु हजुरलाई, है त। हजुरहरूले कमेन्ट मलाई गरिराख्नु भएको छ कि बेला बेला इन्डोर प्लान्टको पनि भिडियो देखाउनुहोस् न सिस्टर भनेर भन्नुभएको छ। आज म इन्डोर प्लान्ट हो, तर एउटै खानदान भनौँ न, एउटै खानदान तर नाम चाहिँ अलग अलग छ, है त। त्यसको नाम हो, हेरिदिनुहोस्, यो सबै मैले क्यालेथिया इन्डोर प्लान्टको बारेमा हजुरहरूलाई भन्नु चाहेँ, है त। अब यसको लोकेसन, पानी, कस्तो ठाउँमा राख्ने, अनि त्यही त चाहिन्छ हामी गार्डनर लभरहरूलाई त। अनि कसरी बचाउने भनेर त्यही त हो, सबै चाहिने होइन त। अनि त्यही भन्नु चाहन्छु हजुरलाई कि म पहिला नम्बर भन्नु चाहन्छु कि यो क्यालेथिया प्लान्ट भन्छ यसलाई। अरू जेब्रिना पनि भन्छ, जेब्रा क्रस पनि भनेर भनिन्छ, है त यसको नाम चाहिँ। अनि हजुरले यसरी रोप्नु सक्नुहुन्छ। अनि यसरी बच्चा निकाल्छ, है त। यो बच्चा निकाल्ने गर्छ। अरू पानीको कुरा गर्दाखेरि पानी अब अरू क्यालेथिया पनि छ, सँगसँगै पानी हालेकोमा यो जेब्रिना, यो क्यालेथियालाई चाहिँ अलिक पानीको मात्रा धेर चाहिन्छ। अनि पानीको मात्रा अब धेर चाहिन्छ, पानी कम्ती भएर हेर्नु, सँगसँगै मैले पानी लगाएकोमा अहिले यसो चेक गर्दाखेरि यसमा पानी सर्टेज भएको रहेछ, हेर्नुहोस् त। यसलाई रिपोर्टिङ पनि गर्ने बेला भएछ। यसरी बाहिर जरा निस्किन्छ, रिपोर्टिङ अर्को ठुलो भाँडा खोज्दैछ कि यसले। अनि यसरी अलिकति यस्तो पत्ता खुम्चेर जान्छ, यस्तो हुन्छ। यसलाई अब म अहिले भिडियो गरिसकेर म पानी हाल्नेछु। अनि पानीको एकदम जरुरी छ। यो जेब्रिनालाई जतिखेर चिसो पारेर राख्यो भने केही पनि फरक पर्दैन, त्यस्तो खालको यो जेब्रिना क्यालेथिया प्लान्ट छ, है त। अनि अब यसलाई लोकेसन भन्दाखेरि घाम भन्ने कुरो यो पटक्कै मन पर्दैन। घामले डढ्ने बित्तिकै यो पात रातो भएर जान्छ। अनि सबै कस्तो हेर्दै राम्रो हुँदैन कि, खुबसुरत ब्युटीको रूपै लिँदैन। अरू मैले भने घाम चाहिँ मन पराउँदैन यसलाई। इन्डोर ठाउँमा, उज्यालो ठाउँमा, जस्तो कि यस्तो मेरो यो बरन्डा छ नि, यो उज्यालो आइरहेको छ नि मैले भिडियो गरेको ठाउँमा, यसरी उज्यालो ठाउँ चाहिन्छ, है त। अनि पानी भन्दाखेरि पानी एकदम धेरै चाहिन्छ। त्यो धेरै भन्दा नि दलदलले पनि नराख्नुहोस्, सुक्खा टङटङ नराख्नुहोस्। हेर्नुहोस्, यो त सुक्खा भएर टङटङ्गी भएछ, हेर्नुहोस् त, माटो इफ्रिरी यस्तो भएछ। अनि यस्तो पनि नराख्नुहोस्, है त हजुरले। अरू मल माटोको कुरा गर्दाखेरि यसलाई मल अनि माटो अनि बलुवा मिक्सअप गरेर रोपिदिनुहोस्। अरू बेला बेला अब 20 दिन चाहे 1 महिनामा धेरै यो इन्डोर प्लान्टहरूले यति याद गर्नु कि धेरै यस्तो मलहरू खान्न नि, फेरि मलहरू लाउनु जरुरत छैन इन्डोर प्लान्टलाई। अनि महिनामा 1 खेप चाहे 2 महिनामा 1 खेप यसो लिक्विड पारेर लिक्विड मल चाहिँ दिँदा हुन्छ, है त हजुरले, ल। अनि यसरी गोडमेल गरिदिएपछि एकदम हेल्दी भएर आउँछ। अरू हेर्नुहोस्, यो पनि क्यालेथियै हो। हेर्नुहोस् न, यसको मुनि यो 1000 अफ मदरको पुरा बच्चा निस्किरहेछ। यो पनि क्यालेथियै हो, हेर्नुहोस्, क्यालेथिया हो, तर यसको नामै आएन मलाई। यो क्यालेथिया चाहिँ फेरि अलिकति लामो भएर जान्छ, लामो पत्ता भएर कस्तो दामी देख्छ कि, कलर यस्तो राम्रो हुन्छ। अनि यो पनि क्यालेथिया हो, एउटै डिजाइन छ, तर यो पनि एउटै डिजाइन छ, तर यो चाहिँ यस्तो बुस्सी भएर यस्तो झम्मै भएर जान्छ कि। यो चाहिँ त्यति लामो सिङ्का निस्किँदैन, यसको यो भनौँ न डन्ठा निस्किँदैन। यो पनि क्यालेथियै हो। अरू क्यालेथियामा यो पनि क्यालेथियै हो। नाम पनि हेर्नुहोस् न, कति प्लान्टको याद गर्नु हो साथीहरू, हेर्नुहोस् त। प्लान्टको नाम पनि प्लान्ट धेर भयो नि त, थाहा त छ भने मुखबाटै निस्किँदैन कि, त्यस्तो हुन्छ। अनि यो पनि यस्तै, हेर्नुहोस्, यो पनि इन्डोर प्लान्टै हो। यो उज्यालो ठाउँमा राख्नुपर्छ। मैले मल माटोको कुरा गर्दाखेरि त्यही हो, बलुवा माटो मललाई मिक्स गरेर रोपिदिनुहोस्। अरू यो क्यालेथियालाई चाहिँ अहिले अघि जेब्रिनादेखि बाइकलाई चाहिँ पानी एकदम कम्ती लाग्छ, है त। पानी धेर भयो भने मर्नु जान्छ क्या, मर्नु सक्छ, अनि हेल्दी हुँदैन। अनि यो पनि जेब्रिना भयो। अनि अब एउटा हेर्नुहोस्, यो कति खुसी छु भने म यो जेब्रिना, यो रेटल स्नेक भन्छ नि, जेब्रिना होइन, क्यालेथिया रेटल स्नेक। यो मैले हजुरलाई पहिला भिडियो पनि देखाएको थिएँ। मैले 550 भने कि 500 हो समथिङ कस्तै थियो, मैले बिर्सेँ। मैले त्यतिमा मैले यत्रै लिएको थिएँ नि, होइन, पोट। हजुरलाई थाहा छ नि, मैले यत्रै गमला लिएको थिएँ। मैले यो एउटाबाट डिभाइड गरेर मैले 2, 4, 5, 6, 8वटा बनाइसकेँ। हेर्नुहोस् त, यी सबैले यसरी बच्चा निकालेको छ। सबै यो बच्चा भयो, यसको यो न्यू बेबी प्लान्ट यस्तो लिफ निस्केको, हेर्नुहोस् त, यो कस्तो दामी भएको छ। अनि पानी
पानीको कुरा गर्दाखेरि हेर्नुहोस् त सबै सानो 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 यसरी बच्चा निस्केको छ यसको पनि यसरी बच्चा निस्केर मजाले सरिसकेको छ हेर्नुहोस् त मैले दिदीले अब धेर दाम लाग्यो धेर महँगो छ भन्नुभयो नि अब मैले चाहिँ त्यही दिमाग लाएर के मैले एउटा महँगो भयो नि के भयो त मैले बच्चा निकालेर म धेरै पार्छु मैले यसको साउको साउँ पनि त निकाल्न सक्छु नि त होइन त्यस कारणले यसको त झन् 1 2 3 4टा निस्केको छ यस्तो बेबी लिफ यसरी अनि यो क्यालेथियालाई पनि पानी धेर राख्नुहुन्न अनि यसरी हजुरले यसरी चेक गरेर चाहिँ अब चेक गरेर यसरी कोट्याएर चेक गरेर चाहिँ यसरी 1 इन्ची जस्तो यसरी कोट्याएर चाहिँ पानी दिने काम गर्नुहोस् है त अनि यो अहिले लाउने बेला भएको छैन यस्तो चिसो चिसै छ म अहिले लाउँदिनँ धेरै कम मात्रामा पानी खान्छ यो क्यालेथियाले अरू यसको लोकेसन भन्दाखेरि त्यही हो इन्डोर प्लान्ट हो यो उज्यालो ठाउँ चाहिन्छ अरू उज्यालो ठाउँमा राख्नुहोस् है त अनि घाम फेरि पर्यो भने यो पनि एकदम डर छ लोकेसनको कुरा गर्दाखेरि घाम पर्यो भने एकदम डर छ अनि त्यही अब पानीको बारेमा भनिहालेँ कम्ती खान्छ पानी अरू लोकेसन उज्यालो ठाउँ घाम लाग्नु हुँदैन अनि मल माटोको कुरा गर्दाखेरि त्यही मल बालुवा चाहिँ हाल्नु नबिर्सिनु होला एकदम वेल ड्रेन हुनुपर्छ यो वेल ड्रेन गराउँछ पानी जम्यो भने हरेक यति याद गर्नु कि पानी जम्यो भने प्लान्ट कुन्छ अरू यो भिडियो भन्दा अहिले मैले कुरा गर्दा एउटा कुरा मैले हजुरहरूलाई मैले भन्नु चाहेँ कि अहिले अब बर्खा लाग्यो बर्खा लाग्दाखेरि हजुरको बाहिर प्लान्टहरू छ अरे होइन एकदम हजुरले चाहिँ त्यो पानीको चाहिँ यो वेल ड्रेन हुनुको लागि त्यो दुलो बन्द हुन्छ कि त्यो होल चाहिँ बन्द हुन्छ अनि त्यो चाहिँ एकदम चेक गर्नुहोस् है त हजुरले अनि अब यसमा मान लो कि यसमा बन्द भएको छ दुलो अनि कि तलबाट यसरी होल गरिदिनुहोस् कि माथिबाट नै यसो घोद्दाखेरि पनि वेल ड्रेनको त्यो दुलो खोलेर जान्छ के अनि हाम्रो बर्खा मासमा धेरै प्लान्ट मर्ने चाहिँ यो पानी चाहिँ यो यसमा पुरा जमेर बस्छ तल जानु सक्दैन अनि त्यस कारणले मर्छ कि अनि अब जति समय बित्दै गयो हाम्रो यो प्लान्ट हेल्दी हुँदै जान्छ बढ्दै जान्छ अनि माथि प्लान्ट बढेपछि तल जरा पनि बढ्छ जरा बढेपछि अहिले बर्खामा त्यो जराले चाहिँ पुरा ब्लक गरेको हुन्छ क्या अनि त्यो पनि चेक गर्दै गर्नुहोस् एकदम नबिर्सिनुहोस् है त हाम्रो प्लान्टलाई एकदम बचाउने कोसिस गरौँ है त हाम्रो यो अहिले बर्खा मौसममा ल अनि अरू पनि छ मैले इन्डोर प्लान्ट धेरै हजुरहरूलाई स्टेप बाई स्टेप देखाउन चाहन्छु अहिले मैले क्यालेथिया दिदीसित कति छ भनेर चाहिँ त्यही हजुरहरूलाई मैले जानकारी दिनु चाहेँ मसित क्यालेथियाको आइटम 1 2 3 4 5वटा यस्तरी आइटम छ यो त देखाउनै बिर्सिन्छ हेर्नुहोस् त यो पनि छ यसरी नै यो खालको पनि छ यसरी पत्ता यतापट्टि बैगुनी खालको हुन्छ यसरी नै बाँचिरहेछ म क्यालेथियाको बारेमा थाहा थिएन के मलाई अनि मैले यतिकै गुगलमा सर्च गर्दाखेरि क्यालेथिया फ्यामिली बल्ल मैले बचाउनु जान्दैछु मैले नै त पहिला रोपी वरि मैले त घाममा पो राखिदिन्थेँ के थाहा अनि पुरा पात डढेर त्यत्तिकै जिङरिङ्गे भएर मरेर गयो नि कति मेरो प्लान्टहरू अनि अब यसरी नै मैले यो प्लास्टिक इन्डोर प्लान्टहरू चाहिँ यसरी प्लास्टिकमा राख्यो भने राम्रो हुन्छ हामीले एकखेप मजाले यसरी पानी दियो भने घरिघरि हाल्नु पनि पर्दैन इन्डोरलाई त पानीको पनि जरुरत हुँदैन नि त त्यस कारणले मैले यसरी सानो सानो यो डब्बामा यो 20 रुपियाँवाला पोटमा मैले यसरी नै रोपेको छु है त मेरो यो भिडियो हेरेर कस्तो लाग्यो मेरो साथीहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोस् मलाई नयाँ मेरो साथीहरू डे बाई डे बढिराख्नु भएको छ मलाई थाहा छ कतिले मलाई कमेन्ट अरे सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गरिदिइराख्नु भएको छ जुडिराख्नु भएको छ यसरी नै जुडिदिनुहोस् भन्ने म एकदम हजुरहरूसित आशा गर्दछु अरू कस्तो लाग्यो मेरो प्लान्ट जस्तो लाग्यो त्यस्तै मलाई सल्लाह सुझाव दिनुहोस् अरू मन पर्यो भने लाइक गरिदिनुहोस् अरू मनमा के खुल्दी लाग्यो के सोध्नु मन लाग्छ यसको बारेमा हजुरले मलाई कमेन्ट लेखी पठाउनुहोस् है त अनि अरू दिदीले मैले भनेकै जस्तो अरूले पनि यस्तै गरेर रोपुन् यस्तै गरेर यस्तै अब डाइरेक्सनमा राख्नुहोस् भन्नु चाहन्छु त्यसैको लागि हजुरले सेयर गरिदियो भने त अरू साथीभाइहरूलाई थाहा हुन्छ त होइन त अनि सेयर गरिदिनुहोस् है त अहिले भिडियो गर्दा लामो पनि भइसक्यो होला अब अर्को भिडियोमा भेट्नेछु हस्त नमस्कार बाई बाई